आजको क्लासमा मैले तपाईहरुलाई हिब्रू ल्याङ्ग्वेज सम्बन्धी कलर्स यानी कि चेवा हिब्रूमा भन्दाखेरि र नेपालीमा भन्दाखेरि रङहरुलाई हिब्रूमा कसरी भन्ने हैन उच्चारण कसरी गर्ने र कपडाहरुको बारेमा भन्न जाँदै छु। आशा गर्दछु मैले भनेको कुराहरु हजुरहरुले नोट गरेर टिप्नु हुनेछ, सुन्नु हुनेछ र याद गरेर राख्नु हुनेछ है त। म तपाईहरुलाई फर्स्टमा नेपालीमा भन्छु, त्यसपछि हिब्रूमा त्यसपछि इंग्लिशमा भन्छु, त्यसपछि भने म तपाईहरुलाई लास्टमा चाहिँ हिब्रूमा भन्न जाँदै छु है त। रङ 1 नम्बर भन्दियो रङ यानी कि इंग्लिशमा भन्दाखेरि कलर, इंग्लिशमा भन्दाखेरि कलर्स है कलर। हिब्रूमा भन्दाखेरि हिब्रूमा चेवा हिब्रूमा है यो चाहिँ हिब्रूमा चाहिँ चेवा भनेर भन्ने गरिन्छ। रङलाई इंग्लिशमा कलर, हिब्रूमा चेवा। अब हामी सुनौं है त के रहेछ। हरियो इंग्लिशमा भन्दाखेरि ग्रीन, हिब्रूमा त्यसैलाई येरोक भन्ने गरिन्छ है येरोक। अब अर्को रह्यो सुनौलोलाई इंग्लिशमा गोल्डन भनिन्छ भनेदेखि हिब्रूमा जहाब भनेर भन्ने गरिन्छ। नीलोलाई इंग्लिशमा ब्लू भनिन्छ भनेदेखि हिब्रूमा कखोल भनेर भन्ने गरिन्छ। खैरोलाई इंग्लिशमा ब्राउन भनिन्छ भनेदेखि हिब्रूमा खुम भनेर भन्ने गरिन्छ खुम। पहेलोलाई इंग्लिशमा येलो भनेर भन्ने गरिन्छ भनेदेखि हिब्रूमा चहोब भनेर भन्ने गरिन्छ चहोब। सुन्तला रङलाई इंग्लिशमा ऑरेन्ज भनिन्छ भनेदेखि हिब्रूमा कतोम भनेर भन्ने गरिन्छ। रातोलाई इंग्लिशमा रेड, अहिले मैले लेखिरहेको पनि रेड साइनै हो हैन, रेड कलर रहेछ, रेड भनिन्छ भनेदेखि हिब्रूमा अदोम भनेर भन्ने गरिन्छ। सेतोलाई इंग्लिशमा व्हाइट भनेर भन्ने गरिन्छ भनेदेखि हिब्रूमा लबान भनेर भन्ने गरिन्छ। कालोलाई इंग्लिशमा ब्ल्याक भनिन्छ भनेदेखि हिब्रूमा सखोर भनेर भन्ने गरिन्छ सखोर। म तपाईहरुलाई एकचोटी फेरि रिपिट गर्दै छु है त, ध्यान दिएर सुन्नु होला। कलर नेपालीमा रङ, इंग्लिशमा कलर, हिब्रूमा भन्दाखेरि कलरलाई चेवा भनेर भन्ने गरिन्छ। नेपालीमा हरियो, इंग्लिशमा ग्रीन र हिब्रूमा भन्दाखेरि एरोक भनेर भन्ने गरिन्छ। सुनौलो इंग्लिशमा गोल्डन, हिब्रूमा भन्दाखेरि जहाब भनेर भन्ने गरिन्छ। नीलो इंग्लिशमा ब्लू, हिब्रूमा भन्दाखेरि कखोल भनेर भन्ने गरिन्छ। खैरो रङलाई इंग्लिशमा ब्राउन कलर, हिब्रूमा भन्दाखेरि खुम भनेर भन्ने गरिन्छ। पहेँलो रङलाई इंग्लिशमा येलो, हिब्रूमा भन्दाखेरि चहोब भनेर भन्ने गरिन्छ। सुन्तला रङलाई इंग्लिशमा ऑरेन्ज, हिब्रूमा भन्दाखेरि कतम भनेर भन्ने गरिन्छ। रातोलाई रेड, हिब्रूमा भन्दाखेरि अदोम भनेर भन्ने गरिन्छ। सेतोलाई व्हाइट, हिब्रूमा भन्दाखेरि लबान भनेर भन्ने गरिन्छ। कालोलाई ब्ल्याक, हिब्रूमा भन्दाखेरि सखोर भनेर भन्ने गरिन्छ। मैले तपाईहरुलाई रङको पढाए है त। अब नेक्स्ट रहेको छ कपडाहरु, क्लोथ्स कपडाहरु। नेक्स्ट रहेको छ कपडाहरु यानी कि क्लोथ्स।
इङ्ग्लिसमा क्लोथ्स भयो भनेदेखि हिब्रूमा यही कुरालाई के भनिन्छ? गदिम, बेगदिम, बेगदिम है, बेगदिम भनेर भन्ने गरिन्छ हिब्रूमा त्यही कुरालाई। ध्यान दिएर सुन्नु होला है त। अब सुरुमा म तपाईँहरूलाई नेपालीमा भन्दैछु, त्यसपछि इङ्ग्लिसमा, लास्टमा भने हिब्रूमा। कपडाहरू, कपडाहरूलाई इङ्ग्लिसमा क्लोथ्स भनिन्छ भनेदेखि हिब्रूमा बेगदिम भनेर भन्ने गरिन्छ, बेगदिम। टोपीलाई इङ्ग्लिसमा क्याप भनिन्छ भनेदेखि हिब्रूमा किप्पा, किप्पा अथवा कोभा भनेर भन्ने गरिन्छ। अर्को रह्यो सुहाउँदो, सुहाउँदो, मिलेको, मिलेको अथवा ठिक भनेर भन्नु पऱ्यो भनेदेखि इङ्ग्लिसमा फिट भनिन्छ भनेदेखि हिब्रूमा चाहिँ मतिम भनेर भन्ने गरिन्छ है त। गन्जीलाई इङ्ग्लिसमा वेस्ट भनिन्छ भनेदेखि हिब्रूमा गुफिया भनेर भन्ने गरिन्छ। सर्टलाई इङ्ग्लिसमा सर्ट भनिन्छ भनेदेखि हिब्रूमा खुल्चा भनेर भन्ने गरिन्छ। छातालाई इङ्ग्लिसमा अम्ब्रेला भनिन्छ भनेदेखि हिब्रूमा मित्रिया भनेर भन्ने गरिन्छ। प्यान्टलाई इङ्ग्लिसमा प्यान्ट भनिन्छ भनेदेखि हिब्रूमा मिक्नासाइम, मिक्नासाइम भनेर भन्ने गरिन्छ। पेटीलाई इङ्ग्लिसमा बेल्ट भनिन्छ भनेदेखि हिब्रूमा चाहिँ खगोरा भनेर भन्ने गरिन्छ। पेटीलाई, बेल्टलाई हिब्रूमा खगोरा भनेर भन्ने गरिन्छ। कट्टु अथवा पेन्टी भन्नु पऱ्यो भनेदेखि इङ्ग्लिसमा अन्डरवेयर भनिन्छ भनेदेखि हिब्रूमा चाहिँ तख्तोनिम, तख्तोनिम भनेर भन्ने गरिन्छ। मोजालाई इङ्ग्लिसमा सक्स भनेर भन्ने गरिन्छ भनेदेखि हिब्रूमा गार्बाइम भनेर भन्ने गरिन्छ। जुत्तालाई इङ्ग्लिसमा सुज भनेर भन्ने गरिन्छ भनेदेखि हिब्रूमा नालाइम भनेर भन्ने गरिन्छ। कोटलाई इङ्ग्लिसमा कोट भनेर भनिन्छ भनेदेखि हिब्रूमा चाहिँ मेल भनेर भन्ने गरिन्छ, मेल। मेल, कोटलाई चाहिँ इङ्ग्लिसमा कोट भनेर भन्ने गरिन्छ भनेदेखि हिब्रूमा चाहिँ मिल भनेर भन्ने गरिन्छ। अर्को रह्यो रुमाल। रुमाललाई इङ्ग्लिसमा टावेल भनेर भन्ने गरिन्छ भनेदेखि हिब्रूमा चाहिँ म्यागेवेथ भनेर भन्ने गरिन्छ। अब सुटलाई इङ्ग्लिसमा सुट भनेर भन्ने गरिन्छ भनेदेखि हिब्रूमा चाहिँ खलिफा भनेर भन्ने गरिन्छ है त। चस्मालाई इङ्ग्लिसमा गगल्स भनेर भन्ने गरिन्छ भनेदेखि हिब्रूमा चाहिँ मिस्कफाइम भनेर भन्ने गरिन्छ। ऐनालाई इङ्ग्लिसमा मिरर भनेर भन्ने गरिन्छ भनेदेखि हिब्रूमा चाहिँ मरा भनेर भन्ने गरिन्छ। भिजेको, भिजेकोलाई इङ्ग्लिसमा वेट
भनेर भन्ने गरिन्छ भनेदेखि हिब्रूमा रतुफ भनेर भन्ने गरिन्छ है। अर्को रह्यो सुक्खा। सुक्खालाई अथवा सुकेको भनेर भन्न पर्यो भनेदेखि इङ्ग्लिसमा ड्राई भनिन्छ भनेदेखि हिब्रूमा चाहिँ यब्बेस भनेर भन्ने गरिन्छ। गहनालाई इङ्ग्लिसमा ज्वेलरी भनेर भन्ने गरिन्छ भनेदेखि हिब्रूमा तक्सतिम भनेर भन्ने गरिन्छ। गोजीलाई अथवा खल्ती भनिदियो हैन, खल्ती अथवा गोजीलाई इङ्ग्लिसमा पकेट भनेर भन्ने गरिन्छ भनेदेखि हिब्रूमा किस भनेर भन्ने गरिन्छ। किस भनेको फेरि हाम्रो नेपालीमा किस गरेको जस्तो किस होइन नि, फेरि पकेट भनेको चाहिँ किस भनेको हो नि। फेरि किस त किस पुरै फेरि मान्छेले गर्ने किस भन्ने सोच्नु होला नि। पकेटलाई पनि हिब्रूमा किस भनेर भन्ने गरिन्छ है। म तपाईँहरूलाई एकचोटि फेरि रिपिट गरिदिँदैछु बिस्तारै। कपडाहरू इङ्ग्लिसमा क्लोथ्स, हिब्रूमा बेगादिम। कपडाहरू इङ्ग्लिसमा क्लोथ्स, हिब्रूमा बेगादिम है। त्यसपछि टोपी क्याप इङ्ग्लिसमा भन्दाखेरि हिब्रूमा किप्पा अथवा कोबा है। सुहाउँदो मिलेको ठिक, फिट इङ्ग्लिसमा भन्नुपर्दा, हिब्रूमा भन्नुपर्दा मतिम। गन्जी इङ्ग्लिसमा भन्नुपर्दा भेस्ट, हिब्रूमा भन्नुपर्दा गुफिया। मैले टिक लगाएको चाहिँ हिब्रूमा भनेको है। सर्ट इङ्ग्लिसमा पनि सर्ट नै भनिन्छ, हिब्रूमा खोल्सा भनेर भन्ने गरिन्छ है। छाता इङ्ग्लिसमा भन्नुपर्दा छातालाई अम्ब्रेला भनिन्छ भनेदेखि हिब्रूमा भन्नुपर्दा मित्रिया भनेर भन्ने गरिन्छ है। प्यान्ट इङ्ग्लिसमा भन्नुपर्दा प्यान्ट भनिन्छ भनेदेखि हिब्रूमा भन्नुपर्दा मिक्ना साइम भनेर भन्ने गरिन्छ है, मिक्ना साइम। पेटी अथवा बेल्ट इङ्ग्लिसमा भन्नुपर्दा भनेदेखि हिब्रूमा भन्नुपर्दा खगोरा भनेर भन्ने गरिन्छ। कट्टु अथवा पेन्टी भन्नु पर्यो भनेदेखि अन्डरवेयर भनेर भनिन्छ, त्यसलाई हिब्रूमा भन्नुपर्दा तख्तोनिम भनेर भन्ने गरिन्छ। मोजालाई इङ्ग्लिसमा सक्स भनेर भनिन्छ भनेदेखि हिब्रूमा गारबाइम भनेर भन्ने गरिन्छ। जुत्तालाई इङ्ग्लिसमा सुज भनिन्छ भनेदेखि हिब्रूमा नालाइम भनेर भन्ने गरिन्छ। त्यस्तै गरी कोटलाई इङ्ग्लिसमा कोट नै भन्ने गरिन्छ भनेदेखि हिब्रूमा चाहिँ मेल भनेर भन्ने गरिन्छ। रुमाललाई इङ्ग्लिसमा टावेल भनेर भनिन्छ भनेदेखि हिब्रूमा चाहिँ मेगेवेद भनेर भन्ने गरिन्छ। सुटलाई इङ्ग्लिसमा सुट नै भनिन्छ भनेदेखि हिब्रूमा चाहिँ खलिफा भनेर भन्ने गरिन्छ। चस्मालाई इङ्ग्लिसमा गुगल्स भनेर भनिन्छ भनेदेखि हिब्रूमा भन्दाखेरि मिस्कफाइम भनेर भन्ने गरिन्छ, मिस्कफाइम। ऐनालाई इङ्ग्लिसमा मिरर भनिन्छ भनेदेखि हिब्रूमा भन्नुपर्दा मरा भनेर भन्ने गरिन्छ। भिजेकोलाई इङ्ग्लिसमा वेट भनेर भन्ने गरिन्छ भनेदेखि हिब्रूमा भन्नुपर्दाखेरि रतुफ भनेर भन्ने गरिन्छ। सुक्खा अथवा सुकेकोलाई इङ्ग्लिसमा ड्राई भनेर भन्ने गरिन्छ भनेदेखि हिब्रूमा यब्बेस भनेर भन्ने गरिन्छ। गहनालाई इङ्ग्लिसमा ज्वेलरी भनेर भन्ने गरिन्छ भनेदेखि हिब्रूमा तक्सतिम भनेर भन्ने गरिन्छ। गोजी अथवा खल्तीलाई इङ्ग्लिसमा पकेट भनेर भन्ने गरिन्छ भनेदेखि हिब्रूमा किस अथवा धेरै छन् भने किसिम भनेर भन्न सकिन्छ। अब मैले आजको भिडियोमा मैले तपाईँहरूलाई रङ विशेष त कलरहरूलाई कसरी भन्न सकिन्छ हिब्रूमा पढाएँ। त्यसपछि कपडाहरूको बारेमा पढाएँ भनेदेखि आशा गर्दछु मैले अगाडि पढाएको सिरिजहरूमा पनि तपाईँहरूले एकदमै ध्यान दिएर हेर्नुभएको होला, सुन्नुभएको होला। हजुरहरूलाई केही कमेन्ट गर्न मन भएदेखि अथवा मैले पढाएको कुराहरू केही सुन्नुभएको छ तर बुझ्नुभएको छैन अथवा केही कुराहरू सुधार गर्नु छ भनेदेखि प्लिज कमेन्ट बक्समा गएर कमेन्ट गर्न सक्नुहुन्छ। अथवा मैले तपाईँहरूलाई हिजोको सिरिजमा
हिब्रूको केही वर्ड्सहरू पढाएको थिएँ होइन। आज चाहिँ म तपाईँहरूलाई हिब्रूको अरू पनि केही वर्ड्सहरू अथवा थोरै पढाउन जाँदैछु। आशा गर्दछु मैले पढाएको कुराहरू हजुरहरूलाई फलदायी नै हुनेछ। ध्यान दिएर सुन्नुहोला है त। कपीमा पनि नोट टिप्ने पनि कोसिस गर्नुहोला। म आज तपाईँहरूलाई फर्स्ट वर्ड हिब्रू वर्डको फर्स्ट वर्ड्सहरू चाहिँ भन्न जाँदैछु, सुनाउन अथवा पढाउन जाँदैछु। ध्यान दिएर सुन्नुहोला है त। म तपाईँहरूलाई इङ्ग्लिसमा भन्छु अनि नेपालीमा भन्छु अनि म तपाईँहरूलाई हिब्रूमा पनि भन्छु लास्टमा चाहिँ, ताकि तपाईँहरूलाई बुझ्नको लागि सजिलो होस् होइन। अब हामीले यहाँनिर फर्स्ट वर्ड्सहरू हिब्रूको फर्स्ट वर्ड्सहरू भन्दैछु है मैले यहाँनिर। हिब्रूको फर्स्ट वर्ड्सहरू है। हिब्रूको पहिलो अक्षरहरूमा के हुनेछ भनेदेखि अब हेलो, हेलो भनेको अब नमस्कार भयो होइन नि, नमस्कार हामीले नेपालीमा भन्यौँ होइन। अब हिब्रूमा त्यसलाई के भनिन्छ, सलोम, सलोम भनेर भन्ने गरिन्छ है। त्यसपछि रह्यो हेलो भनेपछि बाई, बाई भनेको तपाईँहरूलाई थाहा नै छ, बाई भनेको बाई भइहाल्यो होइन। अब बाईलाई के भनिन्छ, लित्राओत भनेर भनिन्छ है, लित्राओत भनेर भन्न सकिन्छ है। अब रह्यो यस, यस भनेको हजुर छ भन्नु भनेको होइन, यस भनेको हजुर भनेको होइन। यसलाई चाहिँ हामीले क्यान भनेर भनिन्छ है, केन भनेर भन्न सकिन्छ है हिब्रू। यो भयो हिब्रू वर्ड्स है, मैले यहाँ लेखेको छु। यो भयो फर्स्ट वर्ड्स भयो होइन। यहाँनिर हिब्रू भयो, यो नेपाली भयो अनि इङ्ग्लिस भयो है त। अब नो भन्दाखेरि नाइ, होइन, छैन भन्नु पर्यो होइन। नाइ, होइन, छैन भन्नु पर्यो भने चाहिँ लो, लो भनेको नाइ, होइन, छैन है त। अब फेरि बाँकी के रह्यो गुड, गुड भनेको राम्रो होइन। अब राम्रोलाई के भन्न सकिन्छ हिब्रूमा, हामीले राम्रोलाई तोब भनेर भन्ने गरिन्छ। के भन्ने गरिन्छ हिब्रूमा, गुड राम्रोलाई तोब भनेर भन्न सकिन्छ। अब ओके फाइन भन्नु पर्यो इङ्ग्लिसमा, फाइन होइन। ओके ठिक छ नेपालीमा भन्दाखेरि हामीले ठिक छ भनेर भन्दाखेरि अब हिब्रूमा के हुन्छ भनेदेखि बेसेदर, बेसेदर भनेर भन्ने गरिन्छ। इङ्ग्लिसमा फाइन, ओके, नेपालीमा ठिक छ, हिब्रूमा के भन्न सकिन्छ, के भनेर भन्ने गरिन्छ भनेदेखि बेसेदर भनेर भन्ने गरिन्छ है त। अब थ्याङ्क्स, थ्याङ्क्स भनेर भन्दाखेरि अब इङ्ग्लिसमा थ्याङ्क्स भनिन्छ, नेपालीमा के भन्ने गरिन्छ, धन्यवाद भनेर भन्ने गरिन्छ होइन। धन्यवाद भनेर नेपालीमा भनिन्छ, थ्याङ्क्स भनेर थ्याङ्क यू भनेर इङ्ग्लिसमा भन्ने गरिन्छ। अब हिब्रूमा भन्दाखेरि तोदा भनेर भन्ने गरिन्छ। अब कसैलाई भन्नु पर्ला थ्याङ्क यू सो मच भन्नु पऱ्यो होइन, थ्याङ्क्स अ लट, मानौ थ्याङ्क्स अ लट भनेर भन्नु परेन, धेरै धेरै धन्यवाद। हामीले नेपालीमा भन्दा के भन्छौँ भनेदेखि धेरै धेरै धन्यवाद भनेर भन्ने गर्छौँ होइन। अब त्यसलाई के भन्नु पऱ्यो हिब्रूमा, हिब्रूमा के भन्नु पऱ्यो भनेदेखि आर्बे आर्बे तोदारबा भनेर भन्ने गरिन्छ। आर्बे आर्बे सरी आर्बे आर्बे तोदा रब्बा भनेर भन्ने गरिन्छ है त। थ्याङ्क्स अ लट भनेको नेपालीमा धेरै धेरै धन्यवाद, हिब्रूमा भन्दाखेरि आर्बे आर्बे तोदा रब्बा। अब एक्सक्युज मी भन्नु पर्यो, एक्सक्युज मी, एक्सक्युज मी भनेर भन्दाखेरि अथवा सरी भनेर भनिँदाखेरि एक्सक्युज मी, माफ गर्नुहोस् भनेर नेपालीमा भनिन्छ होइन त, माफ गर्नुहोस्, अथवा इङ्ग्लिसमा भन्दाखेरि पार्डन प्लिज पनि भनेर भन्ने गरिन्छ। यसलाई चाहिँ के भन्ने गरिन्छ भनेदेखि हिब्रूमा इङ्ग्लिसमा एक्सक्युज मी, सरी भनेर भनेपछि
नेपालीमा के भनिन्छ माफ गर्नु भनेर भनिन्छ यसलाई। अनि हिब्रूमा यसलाई के भनिन्छ भनेदेखि स्लिखा स्लिखा भनेर भन्ने गरिन्छ। के भनिन्छ हिब्रूमा माफ गर्नुहोस्, एक्सक्युज मी, सरी भनेर कसैले तपाईँहरूलाई इङ्ग्लिसमा भन्यो भनेदेखि इजरायलमा त्यसलाई तपाईँले हिब्रू भाषामा कसैले भन्यो भनेदेखि तपाईँले स्लिखा भनेर भन्न सक्नुहुन्छ है त। अब मैले लास्टमा के भन्न जाँदैछु भनेदेखि नो थ्याङ्क्स भनेर भने होइन मैले। अब नो थ्याङ्क्स अथवा थ्याङ्क यू होइन, जे पनि भन्न सक्छु, थ्याङ्क्स थ्याङ्क यू। नो थ्याङ्क्स होइन पर्दैन धन्यवाद भनेर भने होइन मैले। नो थ्याङ्क्स भनेको होइन पर्दैन धन्यवाद भनेर मैले भन्दाखेरि हिब्रूमा के भन्न सकिन्छ भनेदेखि लो तोदा भनेर भनिन्छ। अब मैले हिब्रूमा तपाईँहरूलाई कसैले तपाईँहरूलाई हिब्रूमा के भन्यो लो तोदा भनेर भन्यो भनेदेखि तपाईँले के भन्नु पर्यो, ए यो मान्छेले चाहिँ मलाई नो थ्याङ्क्स थ्याङ्क यू भनेर भन्न खोजेको रहेछ भनेर तपाईँले बुझ्नु पर्यो है त। अब हामी अर्को 2 नम्बरमा के पढ्न जाँदैछौँ भनेदेखि ग्रिटिङ्स अथवा मिटिङ्सहरूको बारेमा पढ्न जाँदैछौँ है त। यसलाई चाहिँ ग्रिटिङ्स म लेखिदिँदै पनि छु तपाईँहरूलाई, GREETINGS ग्रिटिङ्स वा मिटिङ्स है त। ग्रिटिङ्स वा मिटिङ्स यसलाई हिब्रूमा के भनिन्छ भनेदेखि हिब्रूमा यसलाई ब्रखोत भनेर भन्ने गरिन्छ है। ब्रखोत यो चाहिँ हिब्रू वर्ड भयो। ब्रखोत भनेको चाहिँ ग्रिटिङ्स मिटिङ्सहरू भयो, यिनीहरूलाई चाहिँ ब्रखोत भनेर भन्ने गरिन्छ हिब्रूमा। अब पहिलो नम्बरमा के आयो थ्याङ्क यू भनेको नेपालीमा के भनिन्छ हामी धन्यवाद भनेर भन्ने गर्दछौँ होइन नेपालीमा। अब यही धन्यवादलाई थ्याङ्क यूलाई इङ्ग्लिसमा भनिन्छ भने नेपालीमा धन्यवाद भनिन्छ। यसलाई के भन्यो अब तोदा रब्बा भनेर भन्ने गरिन्छ। थ्याङ्क यूलाई के भनिन्छ हिब्रूमा तोदा रब्बा। अब प्लिज कसैलाई रिक्वेस्ट गर्नु पर्यो होइन, प्लिज भनेको एकदम रिक्वेस्ट गरेर यो काम गरिदिनुहोस् न ल प्लिज भनेर हामीले नेपालीमा भन्छौँ होइन, त्यसलाई के भन्नु पर्यो बेभाकासा त्यसलाई के भन्न सक्छौँ बेभाकासा भनेर भन्न सक्छौँ होइन। अब हामीले के सुन्न पर्यो भनेदेखि डोन्ट मेन्सन इट अथवा डोन्ट मेन्सन इट भनेर भन्यो भनेदेखि इट्स डोन्ट मेन्सन इट भनेर कसैले भन्यो भनेदेखि इट्स ओके केही छैन नेपालीमा भन्दाखेरि केही छैन ठिकै छ नेभर माइन्ड भनेर भनेको है यो चाहिँ। यो भन्दाखेरि यसलाई हिब्रूमा के भनिन्छ भनेदेखि हिब्रूमा चाहिँ यसलाई लोदबार भनेर भन्ने गरिन्छ है त। लोदबार भनेर भन्ने गरिन्छ। इट्स ओके केही छैन भन्नु पऱ्यो भने लोदबार भनेर भन्ने गरिन्छ है त। नाइस टु मिट यु भनेर भन्नु पऱ्यो भने होइन, अब नाइस टु मिट यु तपाईँसँग भेटेर खुसी लाग्यो। अब नेपालीमा भन्दाखेरि तपाईँसँग भेटेर खुसी लाग्यो। तपाईँसँग भेटेर खुसी लाग्यो भनेर अब कोही मान्छेसँग भेटेपछि अब हामीले छुट्ने बेलामा कसैसँग त भन्छौँ होइन तपाईँसँग भेटेर एकदम खुसी लाग्यो भनेर भन्छौँ। अब त्यस्तो कुरालाई चाहिँ त्यो वर्डलाई चाहिँ हिब्रूमा के भनिन्छ भनेदेखि नाइमेओद भनेर भन्ने गरिन्छ। के भनिन्छ नाइमेओद
भनेर भन्ने गरिन्छ। तपाईसँग भेटेर खुसी लाग्यो भनेर भन्नु पर्यो भने चाहिँ नाइमे ओद भनेर भन्ने गरिन्छ। ध्यान दिएर सुन्नुहोस् है त, मैले के भने भनेदेखि हिब्रूको फर्स्ट वर्ड्सहरू भने मैले भने है तपाईँलाई। फर्स्ट वर्ड्सहरूमा हेलो, सलोम, बाई, लिट्राओत, यस, क्यान, नो, होइन, छैन, लो, गुड, राम्रो, तोब हिब्रूमा भन्दाखेरि, फाइन, ओके नेपालीमा भन्दाखेरि ठिक छ, हिब्रूमा भन्दाखेरि बेसेदर, थ्याङ्क्स अ लट अथवा थ्याङ्क यू भन्नु पर्यो भने नेपालीमा धन्यवाद, हिब्रूमा भन्दाखेरि तोदा, थ्याङ्क्स अ लट भनेर इङ्ग्लिसमा कसैले भन्यो भनेदेखि नेपालीमा धेरै धेरै धन्यवाद। अब हिब्रूमा भन्दाखेरि आर्बे तोदा रब्बा, एक्सक्युज मी, सरी। अब नेपालीमा त्यही वर्ड भन्दाखेरि माफ गर्नुहोला, हिब्रूमा भन्दाखेरि स्लिखा भनेर भन्ने गरिन्छ। नो थ्याङ्क्स नेपालीमा भन्दाखेरि होइन, छैन, पर्दैन, होइन, धन्यवाद। होइन, पर्दैन भनेर भन्नु पर्यो भनेदेखि हिब्रूमा लो तोदा भनेर भन्ने गरिन्छ। होइन, पर्दैन भन्नु पर्यो भने लो तोदा भनेर हिब्रूमा भन्ने गरिन्छ। यो भयो हिब्रूको केही फर्स्ट वर्ड्सहरू है त हजुरहरूलाई मैले अहिले सुनाएको। अब आउँदैछ ग्रिटिङ्स। ग्रिटिङ्स भनेको ब्रखोत। हिब्रूमा ग्रिटिङ्स, इङ्ग्लिसमा ग्रिटिङ्स अथवा मिटिङ्स, कोही मान्छेसँग भेट्नु ओर्नु कुरा गर्नु हुन्छ नि, कन्भर्सेसनहरू गर्नु अथवा इन्ट्रोडक्सन गर्दाखेरि जुन सर्ट वर्ड्सहरू युज हुन्छ होइन, त्यसलाई चाहिँ यसमा ब्रखोत भनेर भन्ने गरिन्छ है त। त्यो ब्रखोत भनेर चाहिँ के रहेछ त भनेर भन्दाखेरि यसमा वर्ड्सहरू धेरै छन् होइन, ग्रिटिङ्सहरूमा अब यहाँ वर्ड्सहरू धेरै छन्, तर मैले तपाईँहरूलाई अलिकति चाहिँ यहाँ अलिक भनेको छु। म फेरि पनि भन्न जाँदैछु, तर अलिकति चाहिँ मैले तपाईँहरूलाई बुझाइदिनको लागि अलिकति टिपोट गराइहालेँ। थ्याङ्क यू धन्यवाद हिब्रूमा भन्दाखेरि तोदा रब्बा, प्लिज नेपालीमा भन्दाखेरि कृपया भनेर भन्ने गरिन्छ। सरी मैले यहाँ लेख्न छुटेछु होइन, नेपालीमा कृपया यहाँ लेखिदिएँ है त, कृपया। हिब्रूमा भन्दाखेरि बेबाकास भनेर भन्ने गरिन्छ। डोन्ट मेन्सन इट, अब त्यही कुरालाई नेपालीमा भन्दाखेरि केही छैन, हिब्रूमा लो दबार भनेर भन्ने गरिन्छ। नाइस टु मिट यु, तपाईँसँग भेटेर खुसी लाग्यो भनेर कसैले नेपालीमा अथवा इङ्ग्लिसमा नाइस टु मिट यु भनेर भन्यो भनेदेखि हामीले हिब्रूमा के भन्न सकिन्छ? नाइस टु मिट युलाई नाइमे ओद भनेर पनि भन्न सकिन्छ होइन त। अब अरू पनि भन्न जाँदैछु है त म तपाईँहरूलाई। अब इट्स ओके, मेरो ह्यान्ड राइटिङ त्यति राम्रो छैन होइन, अब आइप्याडमा त्यति राम्रोसँग भइ पनि राखेको छैन, त्यसको लागि म एकदम क्षमा प्रार्थी छु। तर मैले भनेको कुराहरू आशा गर्दछु हजुरहरूले ध्यान दिएर सुनिराख्नु भएको छ है त। इट्स ओके भनेको चाहिँ ठिक छ, नेपालीमा भन्दाखेरि ठिक छ, नेभर माइन्ड, इट्स ओके भनेर भन्ने गरिन्छ होइन। त्यसलाई चाहिँ अब हिब्रूमा भन्दाखेरि जे बेसेदर भनेर भनेको है त। अब एभ्रिथिङ इज ओके, एभ्रिथिङ इज ओके नेपालीमा भन्दाखेरि सबै ठिक छ, सबै ठिक छ भन्यो। अब हिब्रूमा भन्दाखेरि एभ्रिथिङ इज ओके, सबै ठिक छ, यसलाई हिब्रूमा के भन्न सकिन्छ भनेदेखि अकोल बेसेदर भनेर हिब्रूमा भन्ने गरिन्छ। इट्स ओके अथवा एभ्रिथिङ इज ओके, सबै ठिक छ भनेर भन्दाखेरि अकोल बेसेदर। अल द बेस्ट, गुड लक भनेर भन्न सकिन्छ होइन। शुभकामना, अल द बेस्ट भनेको नेपालीमा शुभकामना भन्दाखेरि हिब्रूमा अल द बेस्टलाई हिब्रूमा के भन्दो रहेछ? शुभकामना भन्दाखेरि कोल तोब भनेर भन्न सकिन्छ। अब
अर्को भन्न जाँदैछु म हाउ इज गोइङ हाउ आर यु अथवा हाउ इज गोइङ भनेर सोधेँ होइन मैले हाउ आर यु नेपालीमा भन्दाखेरि तिमीलाई कस्तो छ भनेर सोधेँ है त मैले तिमीलाई कस्तो छ तिमीलाई कस्तो छ भनेर सोध्दाखेरि अब त्यही कुरालाई हिब्रूमा कसरी भन्न सकिन्छ सरी हिब्रूमा त्यही कुरालाई अब कसरी भन्न सकिन्छ भनेदेखि हाउ आर यु भनेर कसैले सोध्यो भनेदेखि मनिषमा भनेर सोधिरहेको हुन्छ कसरी मनिषमा हाउ आर यु तिमीलाई कस्तो छ भनेको मनिषमा भनेर भनेको अब तपाईँले मलाई सबै ठिक छ भनेर त भन्नु पर्यो हैन हाउ आर यु भन्दाखेरि आई एम फाइन म ठिक छु भनेर भन्दाखेरि हिब्रूमा HEBREW हिब्रूमा I am fine हिब्रूमा अनि बेसेदर भनेको इङ्ग्लिसमा आई एम फाइन नेपालीमा म ठिक छु हिब्रूमा भन्दाखेरि अनि बेसेदर कसैलाई तपाईँलाई सोध्यो मानव तपाईँ बाटोमा हिँडिराख्नु भएको छ कोही नयाँ मान्छे अथवा आफ्नै चिनेको मान्छे भेट्नुभयो इजरायलमा हुनुहुन्छ कसैले अब जिस्काएर सोधिदियो होइन तिमीलाई कस्तो छ भनेर सोध्नुको सट्टा मनिषमा भनेर सोधिदियो तपाईँलाई मनिषमा भनेर सोधेपछि केटी मान्छेलाई मनिषमा भनेर भन्ने गरिन्छ केटा मान्छेलाई मास्लोम खा भनेर भन्ने गरिन्छ केटा मान्छेलाई चाहिँ होइन अब केटी मान्छेलाई मनिषमा भनिन्छ भनेदेखि केटा मान्छेलाई मास्लोम खा भनेर भन्ने गरिन्छ अब कसैले तपाईँलाई लेडिज मान्छे भेट्नुभयो तपाईँले म लेडिज भएको भएर मैले लेडिज जसरी बोल्दैछु कसैले सोधिदियो मनिषमा भनेर सोधिदियो अब तपाईँलाई त थाहा छैन मनिषमा भनेको के हो त्यही भएर अब बुझिराख्नुहोस् ध्यान दिएर मनिषमा भनेको तपाईँलाई कस्तो छ भनेर सोधेको तपाईँले के भन्नु पर्यो अनि बेसेदर म ठिक छु भनेर भनेको चाहिँ अनि बेसेदर भनेर भनेको अब यहाँसम्म हामीले त्यति कुरा पढ्यौँ अब बाँकी रह्यो गुड मर्निङ गुड आफ्टरनुन गुड इभिनिङ भन्ने त मैले तपाईँहरूलाई पहिले पढाइसकेको छु होइन यो कुराहरू कङ्ग्रेचुलेसन्स मजाल्तो भनेर पनि मैले तपाईँहरूलाई पढाइसकेको छु पहिलाको सिरिजमा त्यो सिरिजमा ध्यान दिएर सुन्नु होला होइन गुड लक भनेको पनि मैले तपाईँहरूलाई बासल खा भनेर पनि सिकाइसकेको छु सबात सलोम अथवा ह्याप्पी स्याटरडे भनेर पनि मैले सिकाइसकेको छु तपाईँहरूलाई होइन यो कुराहरू तपाईँले पहिलाको सिरिजमा हेर्न नभुल्नु होला आज चाहिँ मैले तपाईँहरूलाई हिब्रूको अब फेरि के चाहिँ एड गर्न जाँदैछु भनेदेखि आज होइन मैले तपाईँहरूलाई सानो सानो कुराहरू हुन्छ नि जस्तै अब कस्तो भन्दाखेरि एक्जेक्टिभ भयो होइन एक्जेक्टिभ भयो त्यसपछि रह्यो अनि प्रोनाउन्सहरू भयो हिब्रूको प्रोनाउन्सहरू के छन् होइन जस्तै आई यु ही सी वी यु दे देम यस्तो कुराहरू चाहिँ मैले तपाईँहरूलाई भन्न जाँदैछु है त हिब्रूको के भनेदेखि हिब्रूको मैले तपाईँलाई प्रोनाउन्सहरू भन्न जाँदैछु है त हिब्रू प्रोनाउन्स है HEBREW हिब्रू प्रोनाउन्स PRONOUNS प्रोनाउन्स भनेको चाहिँ हिब्रूको प्रोनाउन्स वर्डहरू सुन्नुहोस् है त सर्वनामहरू नेपालीमा भन्दाखेरि के रहेछन् भनेर भन्दाखेरि हिब्रूको प्रोनाउन्सहरू 1 नम्बरमा यो अलिकति चकिलो भएन होइन यसमा लगाउँ है त हामी 1 नम्बरमा भएन त्यसलाई मेटिदिन्छु किनकि धेरै राम्रो देखिएन 1 नम्बरमा है त आई भनेको के रहेछ आई भनेको नेपालीमा के हो यो इङ्ग्लिसमा भयो आई भनेको नेपालीमा म भयो होइन अब हिब्रूमा के भन्छ आईलाई हिब्रूमा आईलाई आनी भनेर भन्ने गरिन्छ अब युलाई के भयो नेपालीमा तिमी तपाईँ होइन अब यु तिमी तपाईँ हजुर जे पनि हुन्छ यसलाई के भनिन्छ
अब युमा चाहिँ कस्तो हुन्छ भनेदेखि म्यास्कुलिन र फेमिनिन भन्ने हुन्छ है। जस्तै अब केटी मान्छे र केटा मान्छे छुट्याएर बोल्नुपर्ने हुन्छ है। हामी जस्तै नेपालमा हामीले नेपाली भाषामा भन्छौँ नि, केटा मान्छेलाई मेल र फिमेल जेन्डर छुट्याएर बोल्ने गरिन्छ नि होइन हामीले पनि। त्यही भएर अब यहाँ पनि कस्तो हुन्छ भनेदेखि मेल र हिब्रो वर्ड्समा पनि कस्तो हुन्छ भने मेल अनि फिमेलको वर्ड्सहरू प्रनाउन्सहरू अलग अलग डिफ्रेन्ट हुन्छन्। अब मैले तपाईँलाई सोधेँ, यो फिमेललाई मैले भन्दैछु है। फिमेललाई भन्दाखेरि यु भनेर मैले फिमेललाई भन्यो भने आत भनेर भन्ने गरिन्छ। फिमेललाई के भन्ने गरिन्छ? आत, हिब्रोमा आत भनेर भनिन्छ। 3 नम्बरमा यु भनेर फेरि अब मेललाई भन्नु पऱ्यो भनेदेखि चाहिँ तिमी अथवा तपाईँ, जे पनि हो भनौँ होइन, तिमी तपाईँ, तपाईँलाई जे सजिलो लाग्छ त्यसरी बुझ्न सक्नुहुन्छ। तिमी भनेर अब मेल जेन्डरलाई भन्नु पऱ्यो भनेदेखि आता भनेर पनि भन्न सक्दछौ। मेल र फिमेलमा छुट्याउनु पर्दछ है, यो चाहिँ ध्यान दिएर सुन्नु होला है त। अब हि भन्नु पऱ्यो नि केटा मान्छे होइन, हि, उसलाई के भन्नु पऱ्यो? हु भनेर भन्नुपर्छ है। केटा मान्छेलाई हिब्रोमा हु भनेर भन्ने गरिन्छ है। केटा मान्छेलाई के भन्ने गरिन्छ? हि भनेको चाहिँ हु। अब केटी मान्छे भनेको सी भयो, सीलाई के भनिन्छ? हि। हि भनेको केटी मान्छेलाई, केटा मान्छेलाई हु, केटी मान्छेलाई हि। अब 5 नम्बर भयो। अब 6 नम्बरमा जाउँ है त। हि सी भयो। अब उही भनेको नेपालीमा के भयो? हामी भयो होइन। उहीलाई के भनिन्छ हिब्रोमा? अनाख्नु। अनाख्नु भनेको हिब्रोमा हि। उही भनेको चाहिँ, उही भनेको हामी भयो, हिब्रोमा अनाख्नु भनेर भन्न सकिन्छ, भनेर भन्ने पनि गरिन्छ। अब जस्तै प्लुरलमा भन्दाखेरि यु अथवा तपाईँहरू भनेर भन्नु पऱ्यो भनेदेखि अब भन्नु त पऱ्यो हि सी। अब मेल फिमेल त छुट्याएर बोल्नुपर्ने हुन्छ यसमा होइन। अब यसमा मेल फिमेल छुट्याउँदाखेरि अब मास्कुलिन अथवा मेल जेन्डरलाई भन्दाखेरि आतेम भनेर भन्ने गरिन्छ। के भन्ने गरिन्छ हिब्रोमा? आतेम भनेर भन्ने गरिन्छ, आतेम है त। त्यसपछि फेरि युको पनि तपाईँहरू भनेर भनिन्छ नेपालीमा होइन। त्यसलाई फेरि फिमेल जेन्डरलाई, यसलाई मेल जेन्डरमा आतेम भनेर भन्ने गरिन्छ भनेदेखि अब फिमेल जेन्डरमा आतेन, फिमेल जेन्डरमा आतेम भनेर भन्ने गरिन्छ है त। मेल जेन्डरमा आतेम भनेर भन्ने गरिन्छ भने चाहिँ फिमेल जेन्डरमा आतेन भनेर भन्ने गरिन्छ है त। आतेम र आतेन। अब दे भन्नु पऱ्यो भने दे, उनीहरू, तिनीहरू भनेर भन्दाखेरि तिनीहरूलाई हेम भनेर भन्ने गरिन्छ। हेम के भन्ने गरिन्छ? हेम हिब्रोमा। दे, तिनीहरूलाई हिब्रोमा हेम भनेर भन्ने गरिन्छ। दे भनेको तिमीहरू, दे भनेको हेम, के भयो? हेन। के भयो? देलाई के भन्ने गरिन्छ? हेन भनेर भन्ने गरिन्छ, हेन है त। अब जस्तै अब ट्रान्सपोर्टेसनहरूको लागि, डिरेक्सनको लागि होइन अब भन्नुपर्ने हुन्छ। ट्रान्सपोर्टेसन भनेको चाहिँ कबुरा है त। अब फेरि म तपाईँहरूलाई ट्रान्सपोर्टेसनको बारेमा भन्न जाँदैछु यहाँ। अब ट्रान्सपोर्टेसन्स है, जस्तै अब पूर्व पश्चिम उत्तर दक्षिण हुन्छ नि त होइन, स्ट्रेट कर्भ, इस्ट वेस्ट नर्थ, यिनीहरू हुन्छ नि त होइन। अब यिनीहरूलाई चाहिँ के भनिन्छ भनेर म तपाईँहरूलाई भन्न जाँदैछु है त। ट्रान्सपोर्टेसन, TRANSPORTATION, यस ट्रान्सपोर्टेसन्स भयो होइन। अब डिरेक्सन्स भयो होइन। त्यसपछि बाँकी रह्यो ओरिएन्टेसन्स भयो, ओरिएन्टेसन भनेको त म तपाईँलाई लास्टमा गराउँछु है।
ट्रान्सपोर्टेसन्स डिरेक्सन अनि लास्टमा ओरिएन्टेसनमा गराउँछु र तपाईँहरूलाई ध्यान दिएर सुन्नु होला है त। अब ट्रान्सपोर्टेसन भनेको तबुरा, ट्रान्सपोर्टेसन्स भनेको तबुरा हो। डिरेक्सन भनेको किबुइम, डिरेक्सन्स भनेको हिब्रोमा किबुइम, डिरेक्सन्स भनेको के हो? किबुइम। ट्रान्सपोर्टेसन्स भनेको चाहिँ तबुरा है त। ट्रान्सपोर्टेसन भनेको तबुरा। मेरो अक्षर धेरै नै किरमेर भयो नि, तर पनि केही छैन, तपाईँहरूले बुझ्नुभएकै होला, जसो तसो मिलाएर बुझ्नु होला। मबाट केही त्रुटिहरू हुन गएमा म क्षमा प्रार्थी चाहन्छु अहिले नै। तबुरा ओरिएन्टेसनको त अब लास्टमा म भनि नै हाल्छु तपाईँहरूलाई है त। अब हामी सुरु गर्दैछौँ। सुरु मैले गरेँ है त। 1 नम्बरमा राइट, RIGST, राइट भनेको दाहिने साइड भयो, नेपालीमा दाहिने भनिन्छ। अब यसलाई हिब्रोमा HIBREW, हिब्रोमा के भन्ने गरिन्छ भनेदेखि हिब्रोमा दाहिनेलाई यमिना भनेर भन्ने गरिन्छ है। दाहिनेलाई हिब्रोमा के भन्ने गरिन्छ? यमिना। राइट, RIGST, राइटलाई के भन्ने गरिन्छ? यमिना भनेर भन्ने गरिन्छ। लेफ्ट, LEFT, लेफ्टलाई के भन्ने? देब्रे। इङ्ग्लिसमा लेफ्ट, नेपालीमा देब्रे। अब हिब्रोमा स्मोला के भनिँदो रहेछ? स्मोला। 3 नम्बरमा स्ट्रेट, STRAIGST, स्ट्रेट भनेको सिधा। सिधालाई हिब्रोमा के भन्ने गरिन्छ त? एसआर भनेर भन्ने गरिन्छ है। एसआर भनेर भन्ने गरिन्छ। अब 4 नम्बरमा रह्यो नर्थ, पूर्व पश्चिम उत्तर दक्षिण हुन्छ नि, त्यसको नर्थको सफोन के भन्ने गरिन्छ? नर्थको सफोन भनेर नर्थको भन्ने गरिन्छ है। सफोन भनेर भन्ने गरिन्छ। 5 नम्बरमा साउथको दरोम, साउथको के भन्ने गरिन्छ हिब्रोमा? साउथलाई हिब्रोमा के भन्ने गरिन्छ? दरोम। साउथलाई हिब्रोमा दरोम भनेर भन्ने गरिन्छ। अब इस्टलाई के भन्ने गरिन्छ? मर्काज होइन, मर्काजै भन्ने, मिर्काज भन्दा पनि हुन्छ। मर्काज हामी नेपालीहरूको चाहिँ अलिकति प्रोनाउन्सिएसनमा अलिकति फेल खाइहाल्ने कि, तर पनि जे होस् मैले ट्राई गरेको छु, जानेको बुझेको कुराहरू। इस्ट भनेको मर्काज मिर्काज जे भन्दा पनि भयो होइन, मिलाएर बुझ्नु होला। अब वेस्ट होइन, वेस्ट भनेको हिब्रोमा वेस्ट भनेको मराज भयो। वेस्ट भनेको मराज होइन, वेस्ट भनेको मराज भयो है। अब तपाईँलाई कसैले एड्रेस सोध्दैछ है, वाट इज द एड्रेस भनेर कसैले सोध्यो तपाईँलाई, मैले तपाईँलाई यति चाहिँ कस्तो भने ट्रान्सपोर्टेसनको मात्र भनेको भएर मैले तपाईँलाई अलिकति ओरिएन्टेसन पनि यसमा एड गर्न लागिरहेको छु। ध्यान दिएर सुन्नु होला है त। मैले अहिलेसम्म तपाईँहरूलाई ट्रान्सपोर्टेसनको लागि के भन्यो भनेदेखि राइट इङ्ग्लिसमा, नेपालीमा दाहिने, हिब्रोमा यमिना, लेफ्ट नेपालीमा देब्रे, हिब्रोमा स्मोला, स्ट्रेट नेपालीमा सिधा, हिब्रोमा एसार, ईस्ट पूर्व, हिब्रोमा मिर्काज, वेस्ट पश्चिम,
हिब्रूमा महाराज, नर्थ उत्तर, हिब्रूमा सफोन, साउथ दक्षिण, हिब्रूमा दरोम भनेर भन्ने गरिन्छ। अब यसको लागि मैले तपाईँहरूलाई केही कुरा सोध्दैछु है त, तपाईँहरू पनि ध्यान दिएर सुन्नु होला। मैले हजुरहरूलाई भन्न जाँदैछु, सोध्दै त जाँदैछु नभनौँ, भन्न जाँदैछु। वाट इज द एड्रेस? ए नम्बरमा मानौँ वाट इज द एड्रेस भनेर सोधेँ है मैले। वाट इज द एड्रेस? एड्रेस के हो भनेर भन्दाखेरि कुन एड्रेस? वाट इज द ADDRESS वाट इज द एड्रेस भनेर सोध्यो भनेदेखि हिब्रूमा के भन्दो रहेछ यसलाई? वाट इज द एड्रेस? मा, वाट भनेको मा हो, तपाईँहरूलाई थाहा नै छ। लास्ट टाइम मैले भनेको थिएँ यो कुराहरू पहिलाको एउटा सिरिजमा। वाट भनेको मा, मा रखोबत, अखोबत, रखोबत, खो बेत, रखेबेत, मा रखेबेत भनेको एड्रेस के हो भनेर सोधेको है। बी नम्बरमा रह्यो हाउ डु आई गेट टु, हाउ डु आई गेट टु, म कसरी जान सक्छु भनेर सोधेको है। एख, एख भनेको हाउ, आनी भनेको म, मिगिया, मिगिया भनेको पुग्न सक्छु। एख आनी मिगिया भनेको म कसरी पुग्न सक्छु भनेर भनेको। हाउ डु आई गेट टु भनेर भन्यो म त्यहाँ कसरी पुग्न सक्छु भनेर नेपालीमा सोधेँ। त्यही कुरालाई हिब्रूमा के भनिन्छ? एख आनी मिगिया, एख आनी मिगिया, एख आनी मिगिया भनेर भने है त मैले। अब अर्को मैले सोध्दैछु, भन्दै जाँदैछु हजुरहरूलाई। अघि मैले सोधेँ एड्रेस सोधेँ, एड्रेससम्म कसरी पुग्ने भन्ने कुरा पनि मैले तपाईँहरूलाई भने। एड्रेसलाई सोधेँ, एड्रेससम्म कसरी पुग्ने भनेर मैले तपाईँहरूलाई भने। अब म तपाईँहरूलाई भन्न जाँदैछु ट्रेन स्टेसनको बारेमा है त। हाउ टु गेट टु द ट्रेन स्टेसन, हाउ टु गेट टु द ट्रेन स्टेसन्स, म कसरी ट्रेन स्टेसनसम्म पुग्न सक्छु भनेर भन्यो भनेदेखि एख, पहिलाको जस्तै एख भनेको कसरी, हाउ भनेको एख होइन। अब आनी, आनी भनेको म भइहाल्यो होइन। एख आनी मिगिया, मिगियाले, एख आनी मिगियाले तखनात, तखनात तखनात रकेबेत, रकेबेत, सरी रकेबेत यो त हो है। रकेबेत, रकेबेत। हाउ डु आई गेट टु द ट्रेन स्टेसन, म ट्रेन स्टेसनसम्म कसरी पुग्न सक्छु भनेर सोध्नु पऱ्यो भनेदेखि, सोधे कसैले भनेदेखि यसलाई हिब्रूमा कसरी भनेर सोध्दो रहेछ त? एख आनी मिगियाले तखनात रखेबेत, तखनात, एख आनी मिगियाले तखनात रखेबेत है त। अब सेन्ट्रल स्टेसन, सेन्ट्रल सिटी सोध्नु पऱ्यो मैले होइन। वेयर इज, कहाँ छ भनेर सोध्नु पऱ्यो। सेन्ट्रल सिटी कहाँ छ भनेर सोध्नु पऱ्यो है त मलाई। अब यहाँ डी नम्बरमा म तपाईँलाई भन्न सोध्न जाँदैछु वेयर इज
द सिटी सेन्टर बस स्टेसन कहाँ छ भनेर सोधेँ हैन सिटी सेन्टर कहाँ छ भनेर मैले सोधेँ ए फर सिम्पल छ यो चाहिँ ए फर हमरकाज ए फर हमरकाज मर्काज ए फर हमरकाज भनेको चाहिँ सिटी सेन्टर कहाँ छ भनेर सोधेको अब सोद्धाखेरि गो स्ट्रेट भनेर तपाईलाई कसैले भन्यो है कहाँ छ सिटी सेन्टर भनेर सोद्धाखेरि ए फर हमरकाज भनेर कसैले सोध्यो भनेदेखि त्यसमा अर्को रेस्पोन्स आयो हैन सरी रेस्पोन्स आउँदाखेरि के भयो भनेदेखि गो स्ट्रेट गो स्ट्रेट गो स्ट्रेट भनेर सिधा जाऊ भनेर भन्दाखेरि हिब्रूमा के भनिन्छ सिधा जाउलाई ओल्खिम एसार सिधा जाउलाई ओल्खिम एसार एसार भनेको सिधा ओल्खिम भनेको हिँडेर जानु अथवा जानु जाउँ ओल्खिम एसार भनेर भन्यो अब त्यही कुरालाई अब अर्कोमा भन्दाखेरि टर्न लेफ्ट हैन देब्रेपट्टि जाउँ टर्न लेफ्ट देब्रेपट्टि जाऊ भनेर भन्दाखेरि प्निम स्मोला प्निम स्मोला भने है प्निम स्मोला भनेको चाहिँ देब्रेपट्टि जाऊ अब दाहिने जाऊ भनेर भन्नु पर्यो दाहिने जाऊ भनेर भन्दाखेरि टर्न राइट भनेर भन्यो भनेदेखि त्यसलाई प्निम यमिना भनेको दाहिने अघि नै भनिसकेको छु मैले तपाईहरुलाई प्निम यमिना भनेको चाहिँ दाहिने जाऊ न भनेर भनेको त्यो भनेको प्निम यमिना है त अब के कुरा भन्नु पर्यो आफ्टर द ट्राफिक लाइट टर्न राइट ट्राफिक लाइट पछि चाहिँ दाहिने लाग है त आफ्टर द ट्राफिक लाइट to your and turn right नेपालीमा यसलाई के भनेको भन्छ के ट्राफिक लाइट पछि दाहिने लाग आफ्टर द ट्राफिक लाइट टर्न राइट त्यो भनेको चाहिँ हिब्रूमा के भनिन्छ भनेदेखि अखरे आफ्टर भनेको अखरे रमजोर ट्राफिक भनेको रमजोर हो हैन रमजोर यमिना अखरे रमजोर यमिना आफ्टर भनेको अखरे ट्राफिक भनेको रमजोर यमिना भनेको राइट अखरे रमजोर यमिना भनेर भनेको It is far or near भन्नु पर्यो it is far or near it is इजिट हुनु पर्यो नि मैले it is भनेर लेखिदिन्छु सरी है is it far or near टाढा छ कि नजिक छ होला यो भनेर सोध्नु पर्यो भनेदेखि कसरी सोध्दो रहेछ त हिब्रूमा जे रखोक और करोव जे रखोक और करोव भनेको चाहिँ रखोक भनेको टाढा करोव भनेको नजिक के यो टाढा छ या नजिक छ भनेर सोधेको के त्यहाँ बस जान्छ भनेर मैले सोध्नु भयो है त
त्यही के त्यहाँ जब बस जान्छ डज द बस गो देयर डज द बस गो देयर के त्यहाँ बस जान्छ त भनेर सोध्नु पर्यो है त के त्यहाँ बस जान्छ त सेन्ट्रल बस स्टेसनमा भनेर सोध्नु पर्यो भनेदेखि एजे अटोबस सरी एजे अटोबसले सामा एजे एस अटोबसले सामा भन्नु एस भनेको के त्यहाँ बस जान्छ भनेर सोध्नु पर्यो भनेदेखि डस द बस गो देयर भनेको एज अटोबस बस भनेको हिब्रूमा अटोबस है त अटोबस अटो हुँदैन अटो हुन्छ है सरी अटो हुँदैन यहाँनिर हिब्रूमा अटो भन्ने गरिन्छ है अटो हुँदैन अटो अटोबस एज अटोबस नोसेया लेसामा के त्यहाँ अटोबस जान्छ भनेर भनेको एज अटोबस नोसेया सामा एज अटोबस नोसेया सामा भनेर भने अब त्यहाँ सोध्नु पर्यो विच अटोबस गोज भनेर होइन विच अटोबस कुन अटोबस जान्छ भनेर सोध्नु त पर्यो सोधिसकेपछि त होइन विच बस goes there which bus goes there एजे अटोबस नोसिया सामा एजे अटोबस एजे अटोबस नोसिया सामा भनेर सोध्नु पर्यो है त एजे अटोबस नोसेया सामा भनेर सोध्नु पर्यो विच अटोबस गोज देयर कुन अटोबस जान्छ त्यहाँ भनेर सोध्नु पर्यो भनेदेखि एजे अटोबस नोसिया सामा एजे अटोबस ओलेक सामा भनेको चाहिँ कुन अटोबस त्यो ठाउँमा सिटी सेन्टरमा जान्छ होला हजुर भनेर सोधेको अब वेयर इज अटो स्टप भनेर सोध्नु पर्यो बस स्टप अथवा अब यहाँनिर वेयर इज बस स्टप वेयर इज बस स्टप वेयर इज बस स्टप भनेर सोध्यो भनेदेखि एफओ अतखाना तखना मर्कजित भन्नुपर्ने गरिन्छ है अटोबसलाई चाहिँ जाने ठाउँमा एफओ तखना भनेर सोध्नु पर्यो अब त्यही कुरालाई तखना कहाँ छ भनेर सोधेको चाहिँ एफओ तखना भनेर सोधेको अब त्यसलाई हामीले के भन्न सक्छौँ गो स्ट्रेट ओल्खी मेसार भनेर पनि भन्न सक्छौँ टर्न लेफ्ट प्नेमिस्मला भनेर पनि भन्न सकिन्छ टर्न राइट प्नेमियामिना भनेर पनि भन्न सक्छौँ है त अब त्यसो सोध्नु पर्यो मे आई हेभ टिकट प्लिज अटोबसमा चल्नलाई टिकट चाहिन्छ इजरायलमा होइन मे आई हेभ टिकट प्लिज भनेर सोध्यो मे आई हेभ टिकट प्लिज भनेर के म टिकट
पाउन सक्छु भनेर मेसेज गरे अथवा भने उसले सोधे कसैले भनेदेखि कर्दिस विभाकाशा कर्दिस टिकटलाई के भन्छ कर्दिस भनेर भन्ने गरिन्छ है कर्दिस विभाकाशा यो चाहिँ कर्दिस भनेको टिकट मागेको है कर्दिस विभाकाशा भन्नु भनेको अब सोध्नु त पर्यो अब नयाँ ठाउँ होइन थाहा छैन कसरी ओर्लिने भनेर Where do I get off? Where do I get off? म कहाँ ओर्लिने भनेर सोधे म कहाँ ओर्लिने भनेर सोधेपछि एफओ आने Zurich लरेदेत यो भनेको चाहिँ Where do I get off भनेको म कहाँ ओर्लिने भनेर भन्नु पर्यो भनेदेखि एफो आनी चरिख लरेदेत भन्नु भनेको अब इजरायलमा चाहिँ कस्तो हुन्छ भने कस्तो छ भनेदेखि ट्याक्सी हुन्छ अनि अटो बस हुन्छ अनि ट्रेन स्टेसन हुन्छ माथि मैले तपाईलाई ट्रेन स्टेसनको बारेमा कुरा गरेँ त्यसपछि अहिले बस स्टेसनको बारेमा कुरा गरेँ अब म तपाईहरुलाई सेरुट स्टेसनको बारेमा अथवा सेरुटको बारेमा कुरा गर्दैछु सेरुट भनेको सानो ट्याक्सी जस्तो हुन्छ 10 जना जति मान्छे चढ्न मिल्छ त्यसमा 10 जना भन्दा बढी मान्छे बस्न मिल्दैन अब बसमा त धेरै लामो हुन्छ धेरै मान्छेहरु पनि चढ्ने गर्छ त्यसमा चाहिँ Is this communal taxi? Is this a communal taxi? भन्नु सोधे के यो ट्याक्सी हो भनेर कमन ट्याक्सी हो भनेर सोधे अब यसलाई हिब्रूमा कसरी सोध्छ भनेदेखि जोत मोनित सेरुट भनेर सोध्ने गरिन्छ इज दिस कमन ट्याक्सी भनेर सोध्यो भनेदेखि जोत मोनित सेरुट भनेर भन्ने गरिन्छ ध्यान दिएर सुन्नु होला है त अब मैले तपाईहरुलाई सोधे अथवा कसैले पनि तपाईहरुलाई सोध्नु भयो इजरायलमा अथवा कुनै पनि जग्गामा इजरायली जुइसहरुले सोधे भनेदेखि Where are the taxi to Jerusalem? जेरुसलेम जाने ट्याक्सी कहाँ पाउन सकिन्छ भनेर भन्यो भनेदेखि तपाईले भन्नु पर्यो हैन इफ अनि youth Where is the taxi to Jerusalem? If any youth le Jerusalem. If we where are the taxi to Jerusalem भनेर सोध्नु पर्यो भनेदेखि जस्तै अब यो कम्युनल ट्याक्सीको बारेमा भने मैले तपाईहरुलाई अब तपाईहरुले सोध्दै हुन्छ Where are the taxi to Jerusalem? Where are the taxis to Jerusalem? जेरुसलेम भनेको इजरायलको क्यापिटल सिटी हो है सो बुझिराख्नु होला काम लाग्न सक्छ हजुरहरुलाई अब वेयर आर द ट्याक्सीज टु जेरुसलेम अब मुनित सेरुटमा जानु पर्यो कहाँ जाने कुन मुनित सेरुट चाहिँ जेरुसलेम जान्छ भनेर सोध्नु पर्यो भनेदेखि कहाँको मुनित सेरुट चाहिँ जेरुसलेम जान्छ कहाँबाट जान्छ भनेर सोध्नु पर्यो भनेदेखि इफ मुनित ले जेरुसलेम If a monith अथवा मुनियोत
ले यरुशलाइम यरुशलाइम जेरुसलम भन्दैन है हिब्रूमा यसलाई यरुशलाइम भनेर भन्ने गरिन्छ है एफो अमुनियोत ले यरुशलाइम जेरुसलम जाने चाहिँ ट्याक्सी कहाँ पाइन्छ भनेर सोधेको मलाई जानु छ आई निड टु गो आई निड टु गो मलाई जानु छ आई निड टु गो भनेर भन्दाखेरि आई निड टु गो आई हेभ टु गो भनेर भन्दाखेरि आनी चरिख ललेखेत आनी चरिख ललेखेत आनी चरिख ललेखेत है त आनी चरिख ललेखेत भनेर भन्यो क्यान आई अर्डर ट्याक्सी प्लिज भनेर भन्नु पर्यो है त तपाईँहरूलाई अब क्यान यु order me a taxi please भनेर कसैलाई तपाईँले रिक्वेस्ट गर्नु पर्यो के तिमी मेरो लागि ट्याक्सी अर्डर गर्न सक्दैछौ भनेर अर्डर गर्यो if sir alazmin मुनित भनेर भन्यो हैन के क्यान यु अर्डर मी अ ट्याक्सी प्लिज के तिमी मेरो लागि ट्याक्सी अर्डर गरिदिन सक्छौ भनेर रिक्वेस्ट गर्यो प्लिज भनेर रिक्वेस्ट गर्यो इफ सर लजमिन मुनित बेवाकाश भनेर पनि भन्न सकिन्छ प्लिज भनेको बेवाकाश इफ सर लजमिन मुनित बेवाकाश भनेर भन्यो अब उसलाई ट्याक्सी अर्डर गर्न मन लागेन अनि उसले जवाफमा के दियो भनेदेखि द ट्याक्सी स्टेसन इज अन द्याट कर्नर द ट्याक्सी स्टेसन इज अन द्याट कर्नर ट्याक्सी स्टेसन चाहिँ त्यो कर्नरको छेउमा छ त्यो कर्नरमा छ भनेर भनिदियो भनेदेखि तखना मुनित अथवा मुनियोत हैन धेरै ट्याक्सीहरू छ भनेदेखि मुनियोत तखनात मुनियोत शाम बपनीमा तखनात मुनिद शाम बपनीमा ट्याक्सी स्टेसन त्यो कर्नरमै छ त्यो छेउमै छ त भनेर भन्न खोजेको उसलाई यानि कि उसलाई ट्याक्सी अर्डर गरिदिन मन लागेन चाहिँ त्यही भएर उसले ट्याक्सी अर्डर गर्ने ठाउँ त्यहाँ छेउमै चाहिँ छ त भनेर भनेको चाहिँ कसरी भन्दो रहेछ भनेदेखि तखनात मुनियोत शाम बपनीमा तखनात मुनियोत शाम बपनीमालाई त्यसरी भन्ने गरिँदो रहेछ हस् त धन्यवाद आजको लागि यति नै थ्याङ्क यू फर लिसनिङ मी एन्ड वाचिङ मी अब अरू बाँकी सिरिजहरू लिएर म हजुरहरूको सामु भोलि फेरि उपस्थित हुनेछु धन्यवाद आज मैले तपाईहरुलाई हिब्रूको फर्स्ट वर्ड्स हैन हेलो बाई यस नो ठीक छु धन्यवाद एक्सक्यूज मी यसै वर्डहरु पढाए फर्स्ट वर्ड पढाए अनि त्यसपछि हिब्रूको प्रोनाउन्सहरु पढाए ही सी इट दे यस्तोहरु पढाए त्यसपछि ट्रान्सपोर्टेसन डिरेक्सनको हरुको बारेमा थोरै पढाए अनि त्यसको बारेमा अलिअलि ओरिएन्टेसन पनि दिए मैले तपाईहरुलाई आशा गर्दछु मैले पढाएका कुराहरु हजुरहरुले नमस्ते हजुरहरुलाई आज म मौसम यानी कि सीजन एन्ड वेदर है मौसम सम्बन्धी पढाउन जाँदै छु मौसम भनेको हिब्रूमा मेजगभिर
गर्मी मौसमलाई के भनिन्छ हिब्रूमा, जाडो मौसमलाई के भनिन्छ हैन। अब हावालाई के भनिन्छ, सूर्यलाई के भनिन्छ, चन्द्रमालाई के भनिन्छ हैन, यो सम्बन्धी हामीहरू कन्भर्सेसन पनि गर्नेछौँ। नमस्ते, हजुरहरूलाई नेपाल अनलाइन स्कुलमा स्वागत छ। आज म तपाईहरूलाई हिब्रू ल्याङ्ग्वेजको वेदर यानि कि मौसम, वेदर क्लाइमेटको बारेमा पढाउन जाँदैछु। ध्यान दिएर सुन्नुहोला है त। सिजन वेदर यानि कि मेजेक गभिर, हिब्रूमा भन्नुपर्दा मेजेक गभिर है। गर्मी मौसमलाई इङ्ग्लिसमा समर भनिन्छ भनेदेखि हिब्रूमा काइच भनेर भनिन्छ। जाडो मौसमलाई जाडो मौसमलाई इङ्ग्लिसमा विन्टर भनेर भन्ने गरिन्छ भनेदेखि हिब्रूमा खोरेफ भनेर भन्ने गरिन्छ। अर्को रह्यो हावा। हावालाई इङ्ग्लिसमा एयर भनेर भन्ने गरिन्छ भनेदेखि हिब्रूमा अविर भनेर भन्ने गरिन्छ हैन। अर्को रह्यो सूर्यलाई इङ्ग्लिसमा सन भनेर भन्ने गरिन्छ भनेदेखि हिब्रूमा सेमेस भनेर भन्ने गरिन्छ, सेमेस हैन। हिमपातलाई इङ्ग्लिसमा स्नोफल भनेर भन्ने गरिन्छ भनेदेखि हिब्रूमा चाहिँ सेलेग भनेर भन्ने गरिन्छ, सेलेग। अर्को रहेको छ चन्द्रमालाई इङ्ग्लिसमा मुन भनेर भन्ने गरिन्छ भनेदेखि हिब्रूमा चाहिँ यारेयाख भनेर भन्ने गरिन्छ। तारालाई इङ्ग्लिसमा स्टार भनेर भन्ने गरिन्छ भनेदेखि हिब्रूमा चाहिँ कोखब भनेर भन्ने गरिन्छ, कोखाब हैन, अलिकति केर्मेर भयो, कोखाब भनेर भन्ने गरिन्छ। पानी पर्नु अथवा वर्षा हुनु, नेपालीमा भन्नुपर्दा वर्षा हुनुलाई इङ्ग्लिसमा रेन भनेर भनिन्छ भनेदेखि हिब्रूमा चाहिँ गेसेम भनेर भन्ने गरिन्छ। अब म हजुरहरूलाई शब्दहरू पनि एउटा सेन्टेन्स जस्तो कस्तो भन्दाखेरि सेन्टेन्सहरू भन्ने होइन, सेन्टेन्सहरू पनि म तपाईँहरूलाई बनाएर भन्न जाँदैछु होइन। ध्यान दिएर सुन्नु होला है त। अब हामी कसरी भन्न सक्छौँ भनेदेखि टुमरो इज, म तपाईँहरूलाई इङ्ग्लिसमा भन्न जाँदैछु। टुमरो एक्जाम्पल है, सेन्टेन्स भनौँ है। सेन्टेन्स त किन भन्नु, कन्भर्सेसनै भनौँ, दुईजनाले एक आपसमा गरेको कन्भर्सेसनै भनेर भनिदिउँ हामी होइन। कसरी भन्दै कन्भर्सेसन भनौँ है त। कन्भर्सेसन्स है, वार्तालाप है, इङ्ग्लिस नेपालीमा भन्नुपर्दा कन्भर्सेसन नै भन्नपट्टि लागौँ हामी होइन। 1 नम्बरमा रहेको छ जस्तै 1 नम्बर भन्दा पनि नाम नै मेन्सन गरेर भनिदिन्छु म होइन। रामले भन्यो होइन, टुमरो द स्काई विल बी क्लियर, maybe we can go to the sea। यसलाई नेपालीमा भन्दाखेरि रामले के भन्यो अरे भनेदेखि होइन, भोलि आकाश सफा छ, सायद हामी समुद्र
समुद्र हेर्न जान सक्छौ कि भनेर सोध्यो है त। अब यो कुरालाई हिब्रूमा कसरी भनिन्छ भनेदेखि हिब्रूमा भन्नुपर्दा अब यही कुरालाई हिब्रूमा भन्नुपर्दा चाहिँ कसरी भनिन्छ है त। टुमरो स्काई विल बी क्लियर मेबी वी क्यान गो टु द सी। भोलि आकाश सफा छ सायद हामी समुद्र हेर्न जान सक्छौँ कि भनेर सोध्यो। समुद्र जान सक्छौ कि भन्यो, हेर्न जान भन्दा समुद्र जान सक्छौ कि भनेर सोध्यो है त, रामले सोध्यो भनेदेखि अब त्यसलाई हिब्रूमा कसरी भन्ने भनेदेखि मखार, मैले हजुरहरूलाई माथि भनेको सेन्टेन्स सबै राखेर बनाएको हो, यो अरू कुनै पनि नयाँ वर्ड्सहरू राखेको छैन है मैले यसमा। मखार हिए बहिर भनेको चाहिँ क्लियर स्काई है, बहिर भनेको क्लियर स्काई, बहिर भनेर म हजुरहरूलाई यहाँ माथि पनि भन्न जाँदैछु होइन, बहिर है, बहिरलाई क्लियर स्काई भन्ने गरिन्छ है। बहिर भनेको चाहिँ क्लियर स्काई हो है। त्यसपछि मखारिए बहिर हुलाई अनाख्नु ओल्खिमले याम भनेको सी है, सीलाई हिब्रूमा याम भन्ने गरिन्छ, समुद्र नेपालीमा भन्नुपर्दा याम। ल सुन्नुहोस् है त, रामले के भन्यो भनेदेखि अब इङ्ग्लिसमा भन्दाखेरि टुमरो द स्काई विल बी क्लियर मेबी वी क्यान गो टु द सी। यसलाई नेपालीमा भन्दाखेरि भोलि आकाश सफा छ सायद हामी समुद्र जान सक्छौँ कि भनेर भन्यो रामले। भनेदेखि त्यही कुरालाई हामीले हिब्रूमा कसरी भन्न सक्छौँ भनेदेखि रामले हिब्रूमा त्यसलाई कसरी भनेर भन्यो भनेदेखि मखारिए बहिर हुलाइ अनाख्नु ओल्खिमले याम भनेर भन्यो। अब त्यही कुरालाई श्यामले कसरी रिप्ले गर्यो है त। श्याम भनेर मैले नामै मेन्सन गर्दैछु होइन, ध्यान दिएर सुन्नु होला। श्यामले के भन्यो भनेदेखि tomorrow is going to be rain, so maybe we can't go to the sea. Sam, tomorrow is going to be rain, maybe we can't go to the sea. अब यसलाई नेपालीमा भन्दाखेरि सायद भोलि पानी पर्छ मलाई लाग्दछ कि हामी सी यानी कि समुद्र जान सक्दैनौँ भनेर भन्यो। अब त्यसलाई श्यामले हिब्रूमा चाहिँ कसरी भन्छ भनेदेखि हिब्रूमा चाहिँ श्यामले कसरी भन्यो भनेदेखि मखार योरेद गेसेम हुलाई अनाख्नु वातेर एत
लेलेखेत ले याम। सायद भोलि पानी पर्छ, मलाई लाग्छ कि हामी समुद्र जान सक्दैनौँ, यानि कि क्यान्सल गरौँ भन्न खोजेको उसले। मखार योरेत गेसेम हुलाइ अनाख्नु बतेर एत लेलेखेत ले याम भनेर श्यामले रिप्ले गर्यो है। अब त्यसमा के भनेर भन्यो भनेदेखि श्यामले त्यस्तो भन्यो होइन। अब अर्को रह्यो कस्तो हुन्छ भनेदेखि इजरायलमा गर्मी नै हुन्छ होइन। अब 12 महिनामा धेरै गर्मी हुने नेपालको जस्तै वेदर हो यहाँ पनि होइन, गर्मी धेरै हुन्छ। तर यहाँ इजरायलमा चाहिँ पानी एकदम कम पर्छ, पानी परे पनि जाडो महिनामा यानि कि विन्टरमा पर्छ है पानी, गर्मी महिनामा त्यो पानी पर्दैन, विन्टरमा पर्छ पानी, तर एकदमै कम पानी परिदिन्छ इजरायलमा। अब हामी यसमा के भन्न सक्छौँ भनेदेखि जाडो महिना जस्तो हामी विन्टरको बारेमा कुरा गरौँ अब होइन। विन्टरको बारेमा कुरा गर्दाखेरि इजरायलमा चाहिँ विन्टरमा हिउँ पर्छ। हिउँ पर्ने भन्नाले सबै जग्गामा हिउँ पर्ने होइन कि एउटा सर्टेन ठाउँ छ होइन, खार्मोन भन्ने, माउन्ट खार्मोन भन्ने, त्यहाँनिर चाहिँ हिउँ पर्छ र धेरै नेपालीहरू त्यहाँ हिउँ खेल्नलाई जाने गर्छ। नेपाली होस् चाहे इजरायलीहरू सबैजना, जुइसहरू सबैजना होइन, स्केटिङ गर्नको लागि, हिउँ खेल्नको लागि होइन, अब हरेक कुरा रमाइलो गर्नको लागि, फनको लागि पनि जाने गर्दछन् त्यो जग्गामा घुम्नको लागि। अब म त्यसको लागि एउटा सेन्टेन्स बनाउँदैछु हजुरहरूलाई, स्नोफल अथवा विन्टरको लागि जोडेर होइन, ध्यान दिएर सुन्नु होला। टुमरो, अब अर्को नाम मैले के राख्न चाहेँ भनेदेखि जस्तै मानौँ अर्को नाम मैले राख्न खोजेँ गीता है। गीताले भनिन् कि टुमरो आई एम गोइङ टु माउन्ट खार्मोन। Tomorrow I am going to Mount Carmel to play snow. म भोलि चाहिँ अब नेपालीमा भन्दाखेरि कसरी भनिन्छ भनेदेखि म भोलि हिउँ खेल्नको लागि माउन्ट खार्मोन जाँदैछु भनेर नेपालीमा भन्यो। अब त्यही कुरालाई गीता र हिब्रूमा कसरी भन्छ भनेदेखि हिब्रूमा कसरी भनिन्छ भनेदेखि मखार अनि ओलेखेत ले माउन्ट यसलाई राम्रोसँग लेखौँ। मखार अनि ओलेखेतले माउन्ट खार्मोन मखार अनि ओलेखेतले माउन्ट खार्मोन ले सखेक इम सेलेक भनेको हिउँ है, सेलेक भनेको हिउँ भयो। भोलि चाहिँ म माउन्ट खार्मोन चाहिँ सेलेक खेल्नको लागि यानि कि स्नो खेल्नको लागि, हिउँ खेल्नको लागि जाँदैछु भनेर भन्यो। भनेदेखि अब अर्कोमा चाहिँ फेरि त्यसमा अब के भयो भनेदेखि अब फेरि रामले चाहिँ लास्टमा गएर रामले चाहिँ के भन्यो भनेदेखि होइन, रामले चाहिँ फेरि लास्टमा गएर के भन्यो भनेदेखि लुक द सन केम आउट maybe we will go to the sea
नेपालीमा भन्नुपर्दा तीनजना साथीहरूको कन्भर्सेसनमा होइन तीनजना साथीहरूले कुरा गर्दाखेरि रामले अब फेरि लास्टमा के भन्यो भनेदेखि हेर्नुहोस् हेर त अहिले त फेरि घाम लाग्यो मेबी भोलि हामी सिनै जान्छौँ कि भनेर भन्यो है लुक द सन केम आउट हेर त घाम लाग्यो यानि कि सूर्य लाग्यो भन्न खोजेको सूर्य बाहिर निक्ल्यो भन्न खोजेको है घाम लाग्यो मेबी वी विल गो टु द सी सायद हामी सी पो जान्छौँ कि सायद हामी समुद्र है सीलाई समुद्र भनिन्छ नेपालीमा समुद्र नै पो जान्छौँ कि भनेर भन्यो अब त्यो कुरालाई हिब्रूमा कसरी भनिन्छ भनेदेखि तिरु हेर भनेको तिरु सनलाई के भन्छ भनेको थियो मैले तपाईँहरूलाई माथि पढाउँदै जाँदाखेरि फर्स्टमा सेमेस भनेको थिएँ होइन सेमेस तिरु सेमेस एच्चा बखुज नभन्दै एच्चा मात्र भनिदिउँ होइन सेमेस यानि घाम लाग्यो भनेको तिरु सेमेस एच्चा हुलाइ अनाख्नु ओल्खिम यसलाई यसरी नभनिकन अलिकति अर्को वेमा भनौँ है हामी अलिकति राम्रो वेमा तिरु सेमेस एच्चा हुलाइ अनाख्नु बखोलजोत ओलेखेतले याम ओलेखेतले याम ओलेखेत भन्दा पनि ओल्खिमले याम भनौँ है किनकि साथीहरू जाने भनेपछि ओल्खिम भनिदिउँ होइन हामी यहाँ ओलेखेत मात्र नभनिदिउँ हुलाइ बखोलजोत ओल्खिमले याम ओल्खिम भनेपछि ग्रुपिङमा भएको भएर ओल्खिम भनेको है ओल्खिमले याम भनेर भन्यो अब सबैले लास्टमा के भन्यो भनेदेखि ओके ठिक छ ओके फाइन भन्यो भनेदेखि इङ्ग्लिस हिब्रूमा नेपालीमा ठिक छ भनेर भन्यो होइन ठिक छ भन्यो भनेदेखि हिब्रूमा बेसेदर भनेर भन्यो अब यसमा मैले यो कन्भर्सेसनलाई पनि टुङ्गाएँ है अब म तपाईँहरूलाई एकचोटि अन्तिममा फेरि रिपिट गरिदिँदैछु ध्यान दिएर सुन्नु होला है त सी वेदरलाई हिब्रूमा भन्नुपर्दा मेजे गभिर भनेर भन्ने गरिन्छ गर्मी मौसमलाई समर यानि कि काइट्स भनेर भन्ने गरिन्छ हिब्रूमा भनेदेखि जाडो मौसमलाई विन्टर इङ्ग्लिसमा भन्नुपर्दा र हिब्रूमा भन्नुपर्दा खोरेफ भनेर भन्ने गरिन्छ हावालाई इङ्ग्लिसमा एयर भनेर भन्ने गरिन्छ भनेदेखि हिब्रूमा अभिर भनेर भन्ने गरिन्छ सूर्यलाई इङ्ग्लिसमा सन भनेर भन्ने गरिन्छ भनेदेखि हिब्रूमा सेमेस भनेर भन्ने गरिन्छ हिमपातलाई इङ्ग्लिसमा स्नोफल भनेर भन्ने गरिन्छ भनेदेखि हिब्रूमा सेलेक भनेर भन्ने गरिन्छ चन्द्रमालाई इङ्ग्लिसमा मुन भनेर भन्ने गरिन्छ भनेदेखि हिब्रूमा एरियाख भनेर भन्ने गरिन्छ बहिर क्लियर स्काई यानि कि बाहिर एकदम राम्रो सनी डेलाई चाहिँ हिब्रूमा बहिर भनेर भन्ने गरिन्छ बहिर हिब्रूमा भनेको है यो चाहिँ हिब्रूमा बहिर भनेर भन्ने गरिन्छ तारालाई इङ्ग्लिसमा स्टार भनेर भन्ने गरिन्छ भनेदेखि हिब्रूमा कोखाब भनेर भन्ने गरिन्छ पानी पर्नु वा वर्षा हुनुलाई इङ्ग्लिसमा रेन भनेर भनिन्छ भनेदेखि हिब्रूमा गेसेम भनेर भन्ने गरिन्छ अब हामी यसमा कन्भर्सेसन जुन मैले गराएको थिएँ म त्योलाई फेरि रिपिट गरिदिँदैछु ध्यान दिएर सुन्नु होला यो कन्भर्सेसनमा चाहिँ तीनजना साथीहरू हुनुहुन्छ होइन तीनजना साथीमा राम श्याम अनि गीता राम श्याम र गीता भन्ने तीनजना साथीहरू कुरा गर्दै हुनुहुन्छ होइन यहाँ चाहिँ के भनेर कुरा वेदरको बारेमा मात्र कुरा हुँदैछ है टुमरो द स्काई विल बी क्लियर मेबी वी क्यान गो टु द सी भोलि आकाश सफा छ सायद हामी समुद्र जान सक्छौँ कि भनेर रामले कुरा गर्यो अब रामले त्यसलाई त्यसरी भन्दाखेरि हिब्रूमा चाहिँ कसरी भन्न सक्छ भन्दाखेरि हामीले रामले चाहिँ मानौँ अब रामले हिब्रूमा कसरी भन्यो भनेदेखि हिब्रूमा चाहिँ मखार हिए बैर
बहिर हुलाइ अनाख्नु ओल्खिमले याम मखार ये बहिर हुलाइ अनाख्नु ओल्खिमले याम भनेर भन्यो। अब त्यही कुरालाई श्यामले के भन्यो भनेदेखि टुमोरो इज गोइङ टु बी रेन, टुमोरो इज गोइङ टु बी रेन सो मेबी वी क्यान्ट गो टु द सी। सायद भोलि पानी पर्छ कि मलाई लाग्छ कि हामी समुद्र जान सक्दैनौँ भनेर भन्यो भनेदेखि श्यामले हिब्रूमा चाहिँ उसले कसरी भन्छ भनेदेखि अब मखार योरत गेसेम, गेसेम भनेको पानी रेन होइन, मखार भनेको भोलि, योरत भनेको पर्नु होइन, मखार योरत गेसेम हुलाइ भनेको मेबी है, हुलाइ अनाख्नु बतेर एत लेले खेतले याम, हुलाइ अनाख्नु बतेर एत लेले खेतले याम मखार योरत गेसेम भोलि पानी पर्छ होइन, सायद भोलि पानी पर्छ, हुलाइ अनाख्नु बतेर एत लेले खेतले याम, हुलाइ अनाख्नु बतेर एत लेले खेतले याम है। अब त्यसमा फेरि गीता भन्ने साथीले के भन्छ भनेदेखि टुमोरो आई एम गोइङ टु माउन्ट खर्मोन, टुमोरो आई एम गोइङ टु माउन्ट खर्मोन टु प्ले स्नो। गीताले त्यसमा बिचमा के भन्यो भनेदेखि भोलि म हिउँ खेल्नको लागि माउन्ट खर्मन भन्ने इजरायलको जग्गामा घुम्न जाँदैछु भनेर भन्यो भनेदेखि त्यही कुरालाई हिब्रूमा चाहिँ गीताले कसरी भन्छ भनेदेखि मखार आनी ओले खेतले माउन्ट खर्मोन ले सखेक सेलेक ले सखेक इम सेलेक ले सखेक इम सेलेक भन्दिउँ होइन, सखेक सेलेक मात्र भनिदिउँ होइन यसलाई, मखार आनी ओले खेतले माउन्ट खर्मोन ले सखेक सेलेक, सेलेक भनेको हिउँपात होइन त भनेर भन्यो भनेदेखि अब फेरि रामले लास्टमा जसले चाहिँ सुरुमा कन्भर्सेसन स्टार्ट गरेको थियो उसले फेरि के भन्यो भनेदेखि लुक द सन केम आउट मेबी वी विल गो टु द सी। हेर्नुहोस् त बाहिर, हेर त साथीहरू बाहिर घाम लाग्यो त, सायद हामी भोलि सी पो जान्छौँ कि भनेर भन्यो। हेर त घाम लाग्यो सायद हामी समुद्र नै पो जान्छौँ कि भनेर उसले साथीहरूलाई भन्यो। भनेदेखि त्यो कुरालाई हिब्रूमा रामले कसरी भन्न सक्छ भनेदेखि तिरु सेमेस एच्चा हुलाइ अनाख्नु बखोल जोत ओल्खिमले याम मखार, मखार पनि थपिदिउँ होइन, मखार हुलाइ मखार मखार भनेर थपिदिउँ होइन, तिरु सेमेस एच्चा हुलाइ मखार अनाख्नु बखोल जोत ओल्खिमले याम, याम भनेको सी समुद्र, हेर त घाम लाग्यो सायद हामी समुद्र नै पो जान्छौँ कि भनेर भनेको। ओके, अब तिनजना साथीहरूले के भन्यो भनेदेखि ओके फाइन इङ्ग्लिसमा भयो, नेपालीमा भन्दाखेरि ठिक छ भनेर भन्यो भनेदेखि हिब्रूमा बेसेदर ल ठिकै छ नि त अब जाउँ न त त्यसो भए सी नै भनेर लास्टमा डिसाइड भएको। ओके बेसेदर भनेको ठिक छ भनेर भनेको है। ओके, आजको क्लासमा हामीले समुद्र होइन कि मैले भन्न खोजेको सी, अनि त्यसपछि अब रह्यो सेलेक, अनि त्यसपछि रह्यो गेसेम यानि कि रेन होइन, वेदरहरू कस्तो खालके वेदर, अनि त्यसपछि रह्यो सिजनको बारेमा हामीले पढ्यो भनेदेखि आशा गर्दछु मैले पढाएको कुराहरू हजुरहरूले ध्यान दिएर सुन्नुभएको छ होला होइन। यदि हजुरहरूलाई अरू नै कुनै कुराहरूमा हिब्रूमा